ज्यादा तेल खानाले, भोजन पछाडि पानीमा डुबेर नुहाउनाले, ग्रहण बाहेक अरू समयमा सन्ध्या स्नान गर्नाले, राति स्नान गर्नाले र स्नान पश्चात तेल लगाउनाले, यी पाँचवटा कार्यले आयु क्षीण हुन्छ, आयु घट्छ। रात्रिको समयमा चौबाटोमा, मसान घाटमा, पिपल आदिको वृक्ष, उपवन, दुष्ट स्त्री आदिको सान्निध्यमा नजाने, यी स्थानहरूलाई परित्याग गर्ने, आधी रातमा भोजन नगर्ने र रात्रिको समयमा दही कहिले पनि नखाने। ग्रहण बिना रात्रि स्नान गर्न हुँदैन। रात्रिको समयमा ग्रहण छ भने गर्दा हुन्छ, नत्र ग्रहणको समय बाहेक अरू समयमा वा अशौच बाहेक अरू समय रात्रि स्नान गर्न हुँदैन। र आफूभन्दा आफू बसेको स्थानको 1 कोश वरिपरिसम्म पवित्र तीर्थ नदीहरू छन् भने तीर्थ नदीमै गएर स्नान गर्नुपर्छ। भोजन पश्चात तुरुन्तै अथाह जलमा डुबुल्की मारेर पनि स्नान गर्न हुँदैन। स्नान पश्चात तेल लगाउन हुँदैन र ज्यादा तेलमा तैलेका विषय वस्तुहरू पनि खान हुँदैन। यी 5 कार्यले आयु क्षीण हुन्छ। ज्यादा तेल खानाले, भोजन पछाडि पानीमा डुबेर नुहाउनाले, ग्रहण बाहेक अरू समयमा सन्ध्या स्नान गर्नाले, राति स्नान गर्नाले र स्नान पश्चात तेल लगाउनाले, यी 5वटा कार्यले आयु क्षीण हुन्छ, आयु घट्छ। गुरुजन तथा आफूभन्दा श्रेष्ठ व्यक्तिहरूलाई दुर्वचन प्रयोग गर्न हुँदैन। यदि क्रुद्ध छन् भने पनि प्रसन्न गराउने उपाय लगाउनुपर्छ। यो आज रिसाएर आएर छन्, अब अलिअलि गरेर यस जिस्क्याउँ अलि तिनको रिस चाहिँ अलि बढाइदिउँ न, त्यस्तो स्वभाव राख्नु हुँदैन। के गर्नाले प्रसन्न हुन्छन्, प्रसन्न गराउनतिर विचार गर्नुपर्छ। अरूको निन्दाजनक कुरा गर्न हुन्न। बडो गाह्रो काम, सबै अहिले भने जति सबै थोक गर्न सकिन्छ। हेर्नुहोस्, यो एउटा कार्य गर्न सकिन्न कि निन्दा स्वयं पनि गर्न हुन्न र निन्दकको कुरा पनि सुन्न हुन्न। यही चाहिँ गर्न सकिन्न। आफूले निन्दा नगर्नेसम्म पनि मान्छेले मुख टेप टालेर भयो नि बस्थे होलान्, तर अरूको निन्दा चर्चा नसुनिकन त बरु 2 छाक नखाएदेखि मान्छेलाई केही हुन्न। कतै खुजुर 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 कसैको नाम ल्या सुनो भनेदेखि कान ठाडा भइहाल्छन्, जिउ त्यता तन्किहाल्छ स्वाभाविक रूपमा। मन, बुद्धि, अहङ्कार, शरीर सबैले माग्न लाग्छ भिटामिन। के कुरा गर्न लागे, कसका बारेमा गर्न लागे? निन्दा चर्चा गर्नु पनि हुँदैन र निन्दकहरूका वार्तालाप सुन्न पनि हुँदैन। यो सदाचारमा पर्दैन, यो दुराचार हो। कसैसँग केही समस्या छ भने उसैलाई गएर सुनाउने हो, तेस्रो व्यक्तिलाई सुनाउने होइन। कसैको कुनै आनी बानीमा खोट छ भने उसैलाई गर भन्ने हो, जसको खोट छ। सुधार गर्ने त उसैले हो नि। अर्को व्यक्तिलाई गर भनेर अर्को व्यक्तिले त सुधार दिँदैन। बेकारमा त्यो खोट आफूमा पनि आउँछ। किन? त्यो दुराचारको भागी हुने आफू। र सकेसम्म प्रशस्त औषधिले युक्त, सिटामोल, ब्रुसेट, ब्रुफिन भन्न खोजेको होइन, जडीबुट्टीले युक्त आहारहरू भोजन गर्ने, रत्न आदिलाई धारण गर्ने, केशलाई निर्मल राख्ने, सुन्दर र शिष्ट भेष धारण गर्ने, सफा र उज्याला खालका वस्त्र धारण गर्नुपर्छ। किन? उज्याला वस्त्रमा दाग लाग्यो भने तुरुन्त देखिन्छ। सफा सुग्घर राख्न सजिलो हुन्छ। तर उज्याला खालका वस्त्र भनन् भने 8-10 दिन, 15-20 दिन लगाए पनि कसैले केही भन्दैनन्, केही पनि देखिन्। आफैलाई पनि चित्त बुझिराख्छ। सफा सुग्घर शुद्धता निर्मलता राख्न सकिन्न। यसकारण उज्जवल प्रकारका वस्त्रहरू लगाउने, यी सबै सदाचारमा पर्छन्।
अरूको किञ्चिन मात्र पनि धन लिन हुँदैन र अप्रिय बोल्न हुँदैन, सत्य एवं प्रिय वाणी बोल्नुपर्छ। अरूको दोषमाथि चर्चा नगर्ने, कसैप्रति दुश्मनी नसान्ने, नदी किनारमा बहुत समयसम्म निवास नगर्ने, अनेक प्रकारले यहाँ चर्चा गर्नुहुन्छ के कुरालाई। अतिशय वेग सम्पन्न जलमा स्नान नगर्ने, जल्दै गरेको बल्दै गरेको घरभित्र प्रवेश नगर्ने। ओहो, घरमा आगो लाग्यो, भित्र त मैले फलानु ठाउँमा पैसा लुकाएर राखेको थिएँ भनेर हाम नफाल्ने। अनि सब लिएर जाँदै गरेको मार्गमा, मलामी हिँड्दै गरेको मार्ग छ भने बाटो छोड्दिने र ठुलो स्वरले नबोल्ने, नचिच्याउने। यदि विवाहको जन्ती जाँदैछ अथवा मलामी जाँदैछ भने त्यस्तो स्थानमा गएर हल्ला खल्ला नगर्ने, शान्त भएर बस्ने। दुई दाँत किटेर नाक फुलाएर अरूलाई नहेर्ने। आचरण भन्ने कुरो गजबको छ, कति विस्तारपूर्वक लेखिएको छ क्या लेख्न पनि। दाँत नकेट्ने अर्कालाई हेर्दा, नाका पुरा नफुलाउने अर्कालाई हेर्दा राम्रो पनि देखिन्न। रिसा छ भने ठ्याक्कै थाहा हुन्छ त्यो देखेपछि। क्रोध प्रदर्शन फिटिक्कै नगर्ने। अनि लात्ताले कुनै पनि जीवजन्तुलाई कहिले पनि प्रहार नगर्ने। गुरु सम्मुख उच्च आसनमा नबस्ने, सदा सदाचार तत्पर रहने, कामाचारी नहुने। दुवै लोकमा सुख चाहने व्यक्तिले कामाचार पूर्वक जीवनयापन गर्न हुँदैन। रात्रिको समयमा चौबाटोमा, मसान घाटमा, पिपल आदिको वृक्ष, उपवन, दुष्ट स्त्री आदिको सान्निध्यमा नजाने, यी स्थानहरूलाई परित्याग गर्ने। ल हेर्नुहोस् त, बर्खाका बेला सधैँ आफ्नो छाता आफै बोकेर हिँड्नुपर्छ भनेर समेत लेखाएर छ। मैले पनि भेटेको थिइनँ यो कुरो त, अहिले पढ्दै जाँदा देखेको भर्खर। छाता बोकेर हिँड्नुपर्छ भनेर समेत हामीलाई शास्त्रले सम्झाइ बुझाइ गरिदिनुपर्छ। ग्रीष्म एवं वर्षा ऋतुमा सधैँ छत्र धारण गरेर मात्र हिँड्ने, यो पनि सदाचारमा पर्छ। आफूलाई काम लाग्छ, आफूभन्दा वृद्ध, अतिशय रोगी आदि भेटियो भने तिनलाई काम लाग्छ। अनि ब्राह्मण, राजा, स्त्री, ज्ञानवान, गर्भिणी स्त्री, बोझ भारी बोकेर हिँडेको व्यक्ति, श्रेष्ठ व्यक्ति, अन्धो व्यक्ति, उन्मत्त व्यक्ति, यति भेटी भयो भने यी 8-9 प्रकारका व्यक्तिहरू बाटा देख्यो भने यिनलाई पहिला बाटो छोड्दैन। किन? ब्राह्मण ब्रह्म कर्ममा लाग्ने भएका कारण स्वाभाविक रूपमा सबैका गुरु हुन्, तिनलाई मार्ग प्रशस्त गर्नु पर्यो। राजा शासक हुन्, भगवानको कृपाले नराणाम च नराधिपम भन्नुहुन्छ भगवानले कि नरहरू मध्येबाट राजामा भगवानको अंश हुन्छ, भगवानका विभूति हुन्, यसकारण तिनलाई मार्ग छोड्दिने। गर्भिणी स्त्री, तिनलाई बाटो पहिला छोड्दिने। ज्ञानवान, जो स्नातक छन्, ज्ञानले युक्त छन्, ती व्यक्तिहरूलाई बाटो छोड्दिने। र भारी बोकेको व्यक्ति देखियो भने तिनलाई बाटो छोड्दिने। अन्धो र उन्मत्त व्यक्ति, आँखा नदेखिने बाटोलाई पनि पहिला मार्ग प्रशस्त गर्ने भने उन्मत्त व्यक्तिलाई। उन्मत्तलाई त बाटो छोडेन भने फेरि के हुनसक्छ? बाँकीलाई आचरणका कारण बाटो छोड्ने, उन्मत्तलाई चाहिँ डरका कारण बाटो छोड्दिने। पहिला त्यसलाई मार्ग प्रशस्त गरिदिने। अरूको ईर्ष्या नगर्ने र स्त्री रक्षालाई आफ्नो कर्तव्य ठान्ने। कि स्त्री आदिको रक्षा गर्नु हाम्रो कर्तव्य हो, यो विचार गर्ने। शिक्षा पद्धति बच्चा बेलादेखि, बालक कालदेखि, शैशव कालदेखि यस्ता कुरा सिकाए पो समाज पनि शान्त हुन्छ, बन्धुत्व हुन्छ, वास्तविक एकता हुन्छ। अब यी सबै कुरा त पढ्नै हुन्न भनेर धमाधम हाम्रा शास्त्र जति, पुस्तक जति, ग्रन्थ जति च्यातेर आगो लगाइहाले। अनि कहाँबाट आचरण होस्? आचरणहीनहरू समाजमा, अपराधीहरू, उद्दण्डहरू बढ्नु हो, यही शिक्षा नपाएर हो।
ईर्ष्याले आयु ह्रास हुन्छ अथवा ईर्ष्यालाई सर्वथा परित्याग गर्नुपर्छ। यदि व्यक्ति मूर्ख छ, उन्मत्त छ, व्यसनी छ, विरूप छ, अहङ्कारी छ, हीनाङ्ग छ, अधिकाङ्ग छ अथवा विद्याबाट हीन नै छ भने पनि, त्यस्ता व्यक्ति छन् भने पनि तिरस्कार चाहिँ गर्न हुँदैन। कसैको तिरस्कार नगर्ने, आधी रातमा भोजन नगर्ने र रात्रिको समयमा दही कहिले पनि नखाने, अरूको रहस्यका कुराहरू जान्ने उत्सुकता र अभिलाषा तुरुन्तै त्याग्ने। तीन ठाउँमा आउँछ यो एउटै प्रसङ्ग कि अरूका विषयमा जान्ने, के गर्दैछन्, कसो गर्दैछन्, च्याउनी, चियो चर्चो गर्ने, पत्ता लगाउन खोज्ने, ए फलानुको त उसो छ र नि हो भनेर सोध्दै हिँड्ने, यो बानी तुरुन्त त्याग्ने। तीन ठाउँमा यो एउटै प्रसङ्ग आउँछ कि यो किन धेरै ठाउँमा आएको छ भन्दा सबभन्दा ठुलो समस्या नै मान्छेहरूमा यही छ। सबै थोक गर्न सकिन्छ, यहीबाट चाहिँ अरूको कुरा नकाटिकन खाएको पनि नपच्ने अथवा नसुनिकन। यस प्रकार सदाचारको सम्बन्धमा चर्चा गर्दै के भन्नुहुन्छ त भन्दा गृहस्थ व्यक्तिले सुवासिनी, गर्भवती, वृद्ध, स्त्री, बालक तथा आतुर व्यक्तिलाई पहिला भोजन गराएर घरको स्वामीले अन्तमा भोजन गर्ने। हाम्रो चाहिँ टक्रकै उल्टो छ, घरका स्वामी सबभन्दा पहिला बस्छन् खानालाई, तर शास्त्रले त्यसो भन्दैन। घरका स्वामीले अन्तिममा भोजन गर्ने, सबैलाई तृप्त गराएर सबै सन्तुष्ट भएपछि बल्ल आफूले भोजन गर्ने। अब या त अन्तिममा भोजन गर्नेलाई घरको स्वामी बनाउनु पर्यो, या त आफै घरका स्वामी भइराख्ने हो भने अन्तिममा आफूले भोजन गर्नु पर्यो। किन स्वामी भनेको के हो? सबको सेवक हो। खासमा सबैलाई सन्तुष्ट बनाउन नसके त्यो कस्तो स्वामी? घरको स्वामी हुन त कमसेकम घरका सबैलाई सन्तुष्ट गराउनु पर्यो नि। त्यसकारण पहिला सबैलाई तृप्त गराएर अन्तमा भोजन गर्ने र खुवाउँदा पनि गर्भवती, वृद्ध स्त्री र बालक यिनलाई पहिला खुवाउने, त्यस पछाडि आतुर व्यक्तिलाई, कतै जान हतार भयो भन्नेलाई खुवाउने, तत्पश्चात अरूले खाने र अन्तमा घरको स्वामीले भोजन गर्ने, सबैलाई तृप्त गराएर। यस प्रकार अनि खाँदा कसरी खाने? उत्तराभिमुख भएर वा पूर्वाभिमुख, या त पूर्व या त उत्तरतर्फ फर्केर खाने, प्रसन्नतापूर्वक भोजन गर्ने। के पकाएका हुन् भनेर सुरु हुने होइन, के पकाएका हुन् भन्ने खाएपछि थाहा हुन्छ, देखेपछि पनि थाहा हुन्छ भनिराख्नु पर्दैन। प्रसन्न भएर खाने बेलामा जे प्राप्त हुन्छ भगवत कृपाले, भगवानको प्रसाद स्वरूप प्रसन्न चित्तले खाने। अनि शान्त, क्रोधरहित, प्रसन्न चित्त, बिहानभरि घरमा झगडा परेको छ भने पनि खाने बेलामा शान्त हुने, क्रोधरहित हुने, प्रसन्न चित्त हुने, पात्रमा सत्पात्रमा राखेर भोजन पूर्व अग्रासन दिएर तन्मय भएर भोजन गर्ने। सबभन्दा पहिले मधुर पदार्थबाट सुरु गर्ने, मिठो कुराबाट सुरु गर्ने, तत्पश्चात छवटै स्वादहरू, तितो, टर्रो, अमिलो, नुनिलो सबै खाँदै गएर अन्तमा तीक्ष्ण पदार्थ, अलि अमिलो वस्तु केही खाएर अन्तमा फेरि मिष्ठान्न नै ग्रहण गर्ने। खाने कसरी पनि बताएको छ शास्त्रमा। यस प्रकार भोजन ग्रहण गर्ने, कोमल पदार्थहरू, एकदम कोमल प्रकारका खानेकुराहरू सुरुमा खाने, बीचमा गरिष्ठ व्यञ्जन र अन्तमा द्रव्ययुक्त व्यञ्जनहरूको भोजन गर्नाले व्यक्ति रोगमुक्त हुन्छ। दिनमा दही आदि छन् भने दिनमा खाने, रात्रिको समयमा दही अनि रात्रिको समयमा उच्च पोषणयुक्त खानेकुराहरू खानाले जठार अग्निलाई समस्या हुन्छ र आयु क्षीण हुन्छ। र रात्रिको समयमा उच्च पोषणयुक्त खानेकुरा खाने व्यक्तिहरूका घरमा दरिद्रता निवास गर्छ। बाणीलाई संयम राखेर अन्नको निन्दा नगरिकन प्रशस्त खाने, पूर्वाभिमुख या उत्तर अभिमुख भएर भोजन गरेर भलिभाती आचमन आदि गरेर हात प्रक्षालन गरेर सावधानीपूर्वक
आफ्ना अभिष्ट देवतालाई स्मरण गरेर अनि खानाको सुरुमा र अन्त्यमा भगवान श्रीहरिलाई स्मरण गरेर त्यो अन्न प्रसाद हामीलाई प्रदान गर्नुभएकोमा कृतज्ञता प्रकट गर्ने। प्राण अपान समान उदान तथा ज्ञानी पञ्च प्राण पुष्टि प्रदान गर्ने हे अन्न मेरा लागि सुखप्रद हुनुहोस्। अगस्त्य अग्नि वडवानल मद्वारा भुक्त भएको अन्न एवं पेय पदार्थलाई भलिभाँति पचाएर मलाई सुख प्राप्ति होस् र वासुदेव मलाई रोग रहित बनाएर राख्नुहोस्। यच्छत्तम रोगम खलु वासुदेव, भगवान वासुदेवलाई प्रार्थना गर्ने हजुरबाट प्रदत्त यो अन्न खाएर यी सन्तहरूले अगस्त्य अग्नि वडवानल आदिद्वारा यो सबै राम्रोसँग पचोस् र मलाई ऊर्जा प्राप्त होस्, मलाई रोगविहीन राख्नुहोस् हे वासुदेव भनेर भगवानलाई स्मरण गर्ने। यस पश्चात आलस्य रहित भएर अब खाने, त्यस पछाडि पेट र टाउको कन्याउँदै सिरानीको आड खोज्ने त्यस्तो होइन। अब खाइहाल्यो, अब कता आड लाग्न पाइन्छ अनि मोबाइल यसो समातेर त्यस्तो होइन। आलस्य रहित भएर अनायास हुने कर्म गर्न लाग्ने। सन्ध्याको समय यदि कोही पथिक कोही अतिथि आइपुग्छन् भने पाद्य आसन आदिद्वारा स्वागत गर्ने, अन्न प्रदान गर्ने, शयनद्वारा सेवा गर्ने। दिनमा आएका अतिथिबाट विमुख हुँदाखेरि जो पाप लाग्छ, दिउँसो आएका अतिथिबाट विमुख भयो भने जति पाप लाग्छ त्यसको 8 गुणा पाप सन्ध्यामा आएका अतिथिलाई विमुख गरेर फर्कायौँ भने लाग्छ। यसकारण पनि साँझका पाहुनालाई देवता मानिन्छ। दिउँसो आएका पाहुनालाई चाहिँ यसै फर्काएको भन्दा 8 गुणा ज्यादा पाप सन्ध्याको बेलामा पाहुना फर्कायो भन्ने लाग्छ। यस प्रकार सदाचारको सम्बन्धमा बताउँदै सदाचार सबै ऐश्वर्यका जनक हुन्, पिता हुन्। सदाचारले आयुको वृद्धि हुन्छ, सबै दोष दूर हुन्छन्। सदाचार यसकारण सबै आगम शास्त्रहरूमा सदाचारलाई प्रथम स्थानमा राखिएको छ।